आदरणीय दर्शक महानुभावहरू, हामीले यस्तो यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित न्युज 2020 निरन्तर हामीले प्रसारण गरिरहेका छौँ र यहाँहरूलाई यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र आज हामीले आम दर्शक महानुभावहरूलाई यो पनि जानकारी गराउँदैछौँ कि हामीले आज त्यस्तो ठाउँसँग हामी आज जोडिन पुगेका छौँ र पक्कै पनि यो मिडियाले र सरकारले पनि साह्रै ब्याकमा राखेको जुन एउटा नगरपालिका छ, त्यो नगरपालिकाको प्रमुखसँग हामी प्रत्यक्ष रूपमा यहाँहरू माझसँग जोडिएका छौँ र त्यो नगरपालिका सुदूरपश्चिमाञ्चलको कञ्चनपुर जिल्लाको पनि सुदूरपश्चिम जुन योभन्दा पहिला त्यहाँ चाँदिनी र दोधारा गाविस थियो र अहिले त्यो चाँदिनी दोधारालाई एउटै गाभेर त्यहाँ एउटा नगरपालिका बनाइएको छ। जुन नगरपालिका महाकाली भन्दा पारीको नगरपालिका हो र यो सबैलाई के थाहा छ भने यो पहिला चाँदिनी दोधारा गाविस हुँदाखेरिमा यो पहिला चाहिँ नि यो विशेष गरेर आइक्यू नलेजको लागि पनि महाकाली पश्चिमका दुईटा गाविसको नाम भनेर निकै चर्चा हुने गर्थ्यो र त्यो चर्चा केमा किताबमा मात्रै चर्चा हुन्थ्यो र त्यहाँको जनजीवनलाई खास नेपाल सरकार र नेपाली जनसमुदाय त्यस्तै गरेर नेपाल सरकार नेपाली प्रशासनको साह्रै पहुँच बाहिर रहेको जुन गाविसहरू थिए, अहिले ती दुईटा गाविसलाई जोडेर नगरपालिका बनाइएको छ। जुन नगरपालिकाको नाम हो महाकाली नगरपालिका र त्यो महाकाली नगरपालिकाको प्रमुखज्यूसँग आज हामी प्रत्यक्ष रूपमा आम सञ्चार माध्यम र आम हाम्रो चाहिने राष्ट्रिय सञ्जालसँग जोड्नको लागि हामीले प्रयत्न गरिराखेका छौँ र यो हाम्रो यो प्रयत्न किन पनि हामीले यसो गरिराखेका छौँ भने यो मिथिला नेपाल टेलिभिजन भनेको सबैको लागि र सधैँको लागि हो। यो महाकाली पारी पनि यो मिथिला नेपाल टेलिभिजन पुग्छ र तपाईँको चाहिने ताप्लेजुङ र तेह्रथुममा पनि यो मिथिला नेपाल टेलिभिजन पुग्छ र त्यस्तै गरेर काँकडभिट्टमा पनि यो मिथिला नेपाल टेलिभिजन पुग्छ र यो अभियान हाम्रो महाकाली र मेची र महाकाली हाम्रो जोड्ने जुन अभियानमा हामी लागेका छौँ र लगभग अब हामी यो जोडाइमा हामी सफल भएको पनि हामीले महसुस गरेका छौँ। किनभने भने जुन सरकारले समेत वास्ता नगरेको र महाकाली पारीको जुन नगरपालिका छ त्यो नगरपालिकालाई हामीले राष्ट्रिय सञ्जालमा ल्याएर जोड्न सक्नु यो मिथिला नेपाल टेलिभिजनकै लागि पनि गर्वको कुरा हो र यो राष्ट्रिय रूपमा नै यो गर्वको कुरा भएको हामी हाम्रो सञ्चार माध्यमबाट आम जनसमुदायमा जानकारी गराउन चाहन्छौँ। र अहिले विशेष गरेर भारत सरकारले जुन खालको एउटा गतिविधि जुन विभिन्न सञ्चार माध्यममा आएको छ र यही नेपालभित्र जुन अहिले माहौल तातेको छ, यो तातेको माहौलसँगै हामी महाकाली पर जोडिनु यो हाम्रो मिथिला नेपाल टेलिभिजनको पनि एउटा गर्वकै कुरा हो र यो घटनाले त्यहाँको जनजीवनलाई कस्तो महसुस गराएको छ, त्यहाँको जनजीवनलाई कतिको चाहिने त्रास छन् र यो कुरा पनि छँदैछ। र अर्को जुन कोरोना भाइरस जुन समस्या छ विश्वव्यापी समस्या छ र यो विश्वव्यापी समस्यामा महाकाली पारीको जुन नगरपालिका छ त्यो नगरपालिकामा कस्तो खालको असर परेको छ, यी सबै कुराहरू जानकारी गर्नको लागि हामीले त्यहाँको नगर प्रमुखज्यूसँग प्रत्यक्ष रूपमा संवाद गर्न गइरहेका छौँ र उहाँलाई स्वागत गर्नुभन्दा पहिला आदरणीय दर्शक महानुभावहरू फेरि म दोहोऱ्याउँछु कि मिथिला नेपाल टेलिभिजन सबैको लागि र सधैँको लागि यसले आफूले कुरा बनाउँदैन। मिथिला नेपाल टेलिभिजनले कुनै समाचार टिपेर ल्याएर सुनाउँदैन। यो मिथिला नेपाल टेलिभिजनको विशेषता भनेको सम्बन्धित व्यक्ति अन द स्पट जुन ठाउँमा जे घटना घटेको छ, जुन ठाउँमा जे समस्या परेको छ त्यही ठाउँमा यो टेलिभिजन पुगेर जस्ताको तस्तै हाम्रो चाहिँ आम दर्शक महानुभावहरूमा प्रत्यक्ष रूपमा ल्याउने हाम्रो जुन प्रयत्न छ यो प्रयत्न सदाको लागि हामी प्रयत्नशील रहिरहनेछौँ र यहाँहरूलाई यो प्रयत्न कस्तो लाग्छ
हामीलाई चाहिँ नि सजेस्ट गरिदिनको लागि अनुरोध गर्दै र हामीलाई सजेस्ट गर्नको लागि हाम्रो फेसबुक पेज पनि छ, यहाँहरूलाई त्यो फेसबुकमा लाइक कमेन्ट गरिदिनु होला भन्ने अनुरोध गरेँ र त्यस्तै गरेर हाम्रो युट्युबमा पनि सब्स्क्राइब गर्दै लाइक कमेन्ट गरिदिनको लागि अनुरोध गर्दै अब म जोडिँदैछु महाकाली नगरपालिका जुन महाकाली नदी भन्दा पनि पश्चिमको जुन भाग छ त्यो पश्चिमको भाग खुल्ला सीमा र भारतसँग जोडिएको छ, नेपालसँग भन्दा भारतसँग उहाँहरूको गतिविधि सञ्चालन गर्न सजिलो जुन त्यस्तो ठाउँ छ र अहिले भारतमा यो कोरोना भाइरसको निकै बिगी बढेको छ, महामारी बढेको छ र यस्तो बेलामा महाकाली नगरपालिकालाई कस्तो छ, त्यहाँको जनजीवन कस्तो छ, उहाँहरूलाई कति गाह्रो परेको छ, कति सुख दुःख उहाँहरूका के छन्, प्रत्यक्ष रूपमा हामीले आम नेपाली जनसमुदाय र आम दर्शक महानुभावहरूलाई जानकारी गराउनको लागि हामी आज उहाँसँग जोडिएका छौँ। र अब म जोडिँदैछु महाकाली नगरपालिका जुन महाकाली नदी भन्दा पश्चिम छ, पुरा महाकाली नदीको चाहिँ पश्चिम छ, महाकाली भन्दा पूर्वमा छैन कि त्यो भाग सबै पश्चिममा छ जुन भारतसँग जोडिएको भनेर मैले पूर्व भनिसकेँ। त्यहाँको प्रमुखज्यू जुन वीरबहादुर सुनार हुनुहुन्छ, वीरबहादुर सुनार जुन प्रमुखज्यूलाई मैले यस कार्यक्रम मार्फत मिथिला टेलिभिजनको न्युज 2020 मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। प्रमुखज्यू धन्यवाद। अनि अब यहाँ उहाँ लगभग हामीसँग जोडिसक्नु भएको अहिलेको अवस्था हो र अब मैले उहाँसँग विशेष गरेर त्यहाँको वस्तुस्थिति पक्कै पनि त्यो धेरै टाढा छ, सारा नेपालीको मन मस्तिष्कभन्दा बाहिर रहेको त्यत्रो भूभाग छ जहाँ 15-20 हजार नेपाली दाजुभाइ दिदीबहिनीहरूको बसोबास छ, तर बेखबरमा उहाँहरू बसिराख्नु भएको कुरा हाम्रो जानकारीमा आएको हुनाले उहाँसँग प्रत्यक्ष रूपमा जानकारी लिनको लागि हामी जाँदैछौँ र हाम्रो प्रमुखज्यूसँग अहिले महाकाली नगरपालिकाको जनजीवन र त्यहाँको वस्तुस्थितिको बारेमा आफ्नो भनाइ राखिदिनुहोस् न प्रमुखज्यू। धन्यवाद पत्रकार जी। यो महाकाली नगरपालिका पूर्वमा मेची, पश्चिम महाकाली भन्छौँ। महाकाली सुन्नु भएको छैन? पारी। हेलो हेलो हजुर, मैले यहाँसँग के अनुरोध गरेँ भने जस्तै महाकाली पश्चिम जुन महाकाली नगरपालिकाको अहिलेको जुन जनजीवन छ त्यो जनजीवन अहिले कुन अवस्थामा छ, कतिको यो कोरोना भाइरसको एउटा समस्या छँदैछ, त्यसबाट कतिको त्रसित छ त्यहाँको जनसमुदाय, किनकि भारतमा कोरोना भाइरसको निकै सङ्क्रमण बढेको अवस्था छ र महाकाली नगरपालिका पुरै भारतसँग जोडिएको अवस्था हो र त्यस्तै गरेर अहिले जुन भारत सरकारले जुन लिपुलेक हुँदै मान सरोवर जाने जुन यो रोड जोडेको कुराहरू पनि अलि यो सञ्चार माध्यममा निकै आएको छ, यस कारणले पनि त्यहाँको जनजीवन अहिले कतिको त्रसित छ, यसको बारेमा प्रमुखज्यूले हाम्रो मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा राखिदिनुहोस् न। यो महाकाली नगरपालिका हजुरले भनिसक्नुभयो, यो पश्चिममा महाकाली नगरपालिका महाकालीदेखि पनि पश्चिममा रहेको हुनाले यो भारत बाउन्डरीसँग मिल्या हुनाले यो पुरानै समान खुला सिमाना भएको हुनाले यहाँबाट हाम्रो आवत जावत पनि भारतसँग हुने, यहाँदेखि पहिला केही नेपालमा आउन जान पनि हामीसँग सम्भव नभएको एउटा झुलुङ्गे पुल बन्दाखेरि त्यहाँबाट मोटरसाइकलमा मात्रै हामी सदरमुकाममा जाने र हाम्रो यहाँ सबै भारतसँग पहिला सम्बन्ध हुने, अबदेखि भारतको एसएससी बसेदेखि हामीलाई त्यहाँ भारतसँग आउन जान पनि उसै पनि अप्ठ्यारो भइसकेको र त्यहाँदेखि पछाडि यो कोरोना भाइरसको बिमारी आइसकेपछि उताबाट आउने नेपालीहरूलाई आउन नदिने र यताबाट जाने नेपाली भारतीयहरू पनि जान नपाएर यो खुला सिमाना हुनाका कारणले हामी धेरै दुखी छौँ र हाम्रा नेपालका करिब 15,000 नेपाली दाजुभाइहरू भारतमा हुनुहुन्छ र उहाँहरू कतिपय क्वारेन्टाइनमा राखेर कागज दिएर पठाएको छ, तिम्रो नेपालमा जाऊ भनेको छ, तर सरकारी तौरबाट कुनै उहाँको डिएम एसडिएम या उहाँको सिडिओ या मन्त्रीबाट कुनै परिपत्र नलिएर क्वारेन्टाइनबाट नै एउटा पत्र दिइदिने, तिमीहरू जाऊ अब आफ्ना घरमा भन्ने र त्यहाँबाट मलाई भित्र आइसकेपछि यहाँका परेडले पनि तिमी इन्डिया गइजाऊ, हामीले राख्नु भन्ने छैन, हाम्रो नेपाल सरकारले अहिले यस्तो भन्ने त्यस्तो किसिमको हाम्रो यो नगरपालिकामा
धेरै कष्टकारी भएको हुनाले खुला सिमाना हुनाका कारणले पनि हामी धेरै दुखी छौँ। यस्तो कोरोना भाइरसको बिमारी कारण यो सरकारले पनि यो महाकाली नगरपालिकालाई विशेष ध्यान दिनुपर्ने। केही कुरा हजुरले भनिसक्नुभयो, हजुरलाई जानकारी पनि छ कि यो नेपालदेखि पनि छुट्टै अलग भएको र हामीलाई नेपालबाट नेपाल सदरमुकाममा जाँदाखेरि पनि सिफारिस चाहिनुपर्ने, यहाँबाट केही खाद्यान्न लैजाँदाखेरि पनि सिफारिस चाहिनुपर्ने, यहाँबाट दुख बिमारी जाँदाखेरि पनि सिफारिस चाहिनु किसिमको परेशानी भएको र उस्तै पनि यो भारतसँग मिलेको गाविस हुनाले हामी चारैतिरबाट दुखी नै दुखी छौँ। र यो नेपाल सरकारले यस्तो ठाउँमा बाउन्डरीमा बसेका एउटा गार्ड जस्तो भएर नेपालको भूमिको सुरक्षा गर्ने भएको हुनाले यो नगरपालिकाले नेपाल सरकारले विशेष ध्यान दिनुपर्ने। र यहाँको मुख्य समस्या भनेको यो बस्तीदेखि पूर्व महाकाली र पश्चिम जगबुढा नदी भएर यहाँको बसोबास नै बर्सातमा आपतकालीन आउने, कहीँ जगबुढा टुट्छ कि कहीँ महाकाली टुट्छ कि भनेर यस्तो ठाउँ भयो। उसैमा पनि अहिले कोरोना भाइरसले बिमारीले गर्दा यो ठाउँ धेरै दुखी छ र यहाँको जनता दुखी छ। र साथै यहाँका मान्छेहरू सम्पूर्ण करिब 14-15 हजार नेपाली जनता भारतको होटलमा, भारतको हिरा कम्पनीमा अन्यत्र चौकीदार गार्डहरू बस्ने गर्ने, तिनीहरूलाई अहिले होमबाट निकालिदिइसकेपछि यहाँ नेपाल सरकारले आउन नदिने र भारत सरकारले पनि तिमी आफ्ना उहाँ गइजाऊ, अब हामी पाल्न सक्दैनौँ भन्ने नेपालको कर्मचारीहरू या उहाँको भारतको होटलवालाहरूले होटल बन्द भइसकेपछि त्यस्तो भनेपछि हाम्रो जनता धेरै दुखी छ। त्यसको वास्ते हामी नेपाल सरकारसँग बराबर भन्दैछौँ। अब मैले प्रमुख ज्यूसँग फेरि अर्को एउटा प्रश्न के राखेँ भने पक्कै पनि यहाँहरू धेरै दुखित हुनुहुन्छ र यहाँले भनि पनि सक्नुभयो हामीले नेपाल सरकारसँग विशेष गरेर प्रदेश सरकारसँग आउनको लागि पनि सिफारिस चाहिन्छ भन्ने खालको जुन खालको यहाँले भावना राख्नुभयो यो अत्यन्तै पीडादायी एउटा समाचार हो। र जुन यो खालको जुन भावना हामीले यो खालको भनाइ हामीले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनसमुदायमा राखिराखेका छौँ कि यो महाकाली पारी बसेको भए पनि ती हाम्रा दाजुभाइहरू हुन्, ती हाम्रा दिदीबहिनीहरू हुन्, ती नेपालीहरू हुन्, ती नेपाली भूमिका हाम्रा सन्तानहरू हुन्। त्यसो भएको हुनाले कम्तीमा पनि त्यो महाकाली पारी जुन हाम्रो भूभाग छ त्यो भूभागलाई यसरी हेप्नु हुँदैन भन्ने हामीले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि हामी जानकारी गराउन चाहन्छौँ। किनकि उनीहरूको त्यहाँ बस्ने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू परिस्थितिले र हाम्रो भूभाग त्यहाँ भएर र उहाँहरूका पिता पुर्खादेखि नै त्यहीँ बस्नुभयो, त्यस कारणले त्यहाँ बस्नुको विकल्प पनि छैन र उहाँहरू केन्द्रीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारबाट हेपिएको जुन कुरा हामीलाई चाहिँ जानकारी गराउनुभयो महाकाली नगरपालिकाका प्रमुख वीरबहादुर सुनारले यो खालको वातावरण भनेको आम नेपालीलाई साह्रै दुःख र दुखित बनाएको छ। र हामी हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट के पनि आह्वान गर्छौँ भनेदेखि त्यहाँ बस्ने जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् भारतले पनि उतातिर जान नदिने र अहिले कोरोना सङ्क्रमणको कारणले साह्रै हेपेको व्यवहार गरिराखेको छ भारतले हामीलाई र नेपाल सरकारले पनि हामीसँग चाहिँ नि त्यस्तो सम्पर्क गरिराखेको छैन। त्यस कारणले हामी साह्रै पीडामा बस्न परेको छ भन्ने खालको कुरा जुन प्रमुखज्यूले जानकारी गराउनु भयो। यसको लागि हामी नेपाल सरकारलाई के आग्रह गर्छौँ र विशेष गरेर सुदूरपश्चिम सरकारलाई हामी के अनुरोध गर्छौँ भनेदेखि यस मिथिला नेपाल टेलिभिजनबाट उहाँहरू पनि हाम्रो दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू, हाम्रा बुवा आमाहरू हुनुहुन्छ। त्यसो भएको हुनाले कम्तीमा पनि राज्यको संरचना त्यहाँ पुग्नुपर्छ, राज्यको प्रशासन त्यहाँ पुग्नुपर्छ, त्यहाँको जनतालाई के समस्या परेको छ, त्यहाँको जनतालाई के पीड परेको छ, त्यहाँको जनताको के पीडा छ, के मर्का परेको छ राज्यले बुझ्नु र उहाँहरूको जुन परेका जुन पीडाहरूलाई घटाउन र त्यसको निराकरण गर्नु राज्यको कर्तव्य हो। त्यसो भएको हुनाले हामी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत राज्यको
के अरे धारणा त्यहाँ पुगोस्, राज्य त्यहाँ पुगोस् र उहाँहरूका जुन दुःख पीडाहरू छन्, उहाँहरूका समस्याहरू छन्, त्यो समस्या बुझ्न जाओस् भन्ने यस मिथिला नेपाल टेलिभिजन मार्फत र हामी आम जनतामा जानकारी गराउन चाहन्छौँ र आम जनसमुदायलाई पनि हाम्रो के अनुरोध छ र के हामीहरूको आह्वान पनि छ भने उहाँहरूको लागि महाकाली नगरपालिकामा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनी तथा आमा बुवाको लागि पनि हामी सबै मिलेर आवाज उठाइदिउँ, किनकि उहाँहरूको पीडा भनेको हाम्रो पनि पीडा हो। त्यसो भएको हुनाले फेरि म जोडिँदैछु हाम्रो महाकाली नगरपालिका प्रमुखज्यूसँग र अहिले प्रमुखज्यू फेरि म यहाँसँग जोडिँदैछु। यहाँले मलाई सुन्दै हुनुहुन्छ? बिचमा मिस्टेक भएको रोकिएको सुनेको छु। प्रमुखज्यू, मैले अहिले यहाँलाई फेरि केही प्रश्न म जिज्ञासा बुझ्न खोजिराखेको छु। यहाँले मलाई सुन्नु भएको छ? सुनेको छु। हजुर हजुर। अनि त्यहाँको विशेष गरेर अहिले राज्यको संरचना त्यहाँ नबुकेको कुरा र हामी यहाँहरूलाई साह्रै पीडा रहेको, यहाँहरू साह्रै दुखित भएको र भारत सरकारले पनि हेपेको कुरा जुन हामीलाई जानकारी गराउनु भयो, हामीले यसको लागि राज्यसँग त्यहाँ राज्यको ध्यान त्यहाँ जानुपर्छ भनेर हामीले राज्य सामुख माग पनि गरेका छौँ र आह्वान पनि गरेका छौँ। अब अहिले त्यहाँको जनजीवन र कोरोना भाइरसको सङ्क्रमण त्यहाँ कस्तो छ यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न प्रमुखज्यू। यहाँको यो कोरोना भाइरसको विषयमा भारतबाट 50-60 मान्छेहरू विभिन्न जिल्लाका यहाँ आउनुभएको थियो। बाउन्डरमा हामीले रोक्यौँ। 10 गजामै हामीले 50-60 जना करिब उहाँ रोकेर विभिन्न जिल्लाका मान्छेले, मेचीको मान्छे, बझाङ बाजा आसामका जिल्लाका मान्छेहरू त्यहाँ हामीले 10 गजामा नै क्याम्प हालेर बस्यौँ। उनीहरूलाई खानापिनाको महाकाली नगरपालिकाले व्यवस्था गर्यो पर्यो भनेर सुरुवात त हामीले त्यहाँबाट गरेर 50-60 जनालाई त्यहाँबाट चेक गराएर विभिन्न जिल्लामा जुन जिल्लामा हुन्थ्यो सुरुमा उहाँ जिल्लामा पठाइयो। त्यहाँदेखि पछि पनि पठाइसकेपछि हाम्रै महाकाली नगरपालिकाबाट हाम्रा 13 जना मान्छेहरू भारतबाट बाउन्डरमा आए। बाउन्डरबाट आएपछि यहाँको सशस्त्र प्रहरीले उहीँ गएर यहाँको स्वास्थ्य कर्मचारीहरू पनि उहीँ गएर फेरि हामीले क्वारेन्टाइन सञ्चालन गरेका थियौँ। यो मालिका आधारभूत विद्यालय वार्ड नम्बर 4 मा यो क्वारेन्टाइन सञ्चालन गरेका थियौँ। त्यसमा 13 जना मान्छेलाई हामीले त्यहाँ राख्यौँ। तिनी पनि विभिन्न जिल्लाका थिए। 13 जनालाई त्यहाँ राखिसकेपछि हामीले करिब 20-25 दिनमा तिनी मान्छेहरूलाई फेरि चेक गराएर उनीसँग कुनै किसिमको पनि बिमारी नदेखिएका हुनाले फेरि हामीले तिनीलाई आफ्नो ठाउँमा पठायौँ। र अहिले आएर हामीलाई यो 5 जना यो भारतीय मुसलमानहरू धनगढीतिर कहीँ काम गर्नुहुने रहेछ। उहाँहरू यहाँबाट खुला सिमाना भए हुनाले उहाँहरू किस्तीबाट कहाँबाट आउनुभयो। एउटा झुलुङ्गे पुल छ, त्यो किस्तीबाट कहीँ आएर भारत जान लाग्नु भएर रहेछ। भारतको सशस्त्र पुलिसले पक्रेर फेरि नेपाल पुलिसलाई दिएर हामीले 5 जना मुसलमानहरूलाई, भारतीय मुसलमानहरू भारतै जान लागेलाई भारतको नागरिक भएको र भारतकै पुलिसले हाम्रो हवाला गरे हुनाले हाम्रो पुलिसले पनि लिएर हामीले यो भानु बहुमुखी क्याम्पस वडा नम्बर 5 पर्नेमा हामीले राखेका छौँ र तिनीलाई हामी अब अहिले तक राखेका छौँ। अब सरकारले तिनीलाई कहाँ पठाउँछ, के व्यवस्था गर्छ। र अर्को कुरा हामीलाई मुख्य समस्या के छ भने यहाँ दिनौदिन यो हाम्रो महिला दाजुभाइ दिदीबहिनीहरू आएर कहिल्यै नगरपालिका घेर्ने, कहिल्यै मेरै निवासमा आएर घेर्ने, कहिल्यै मैले विभिन्न ठाउँमा जाँदाखेरि मेरो गाडी नै रोक्ने, मेयर साहब तपाईँलाई मेयर बनाएर तपाईँ पहिलादेखि पनि पञ्चायत कालदेखि प्रधान पञ्च रहेको, पछि बौद्धल आएपछि गाविस अध्यक्ष भएको, तपाईँले धेरै राम्रो काम गरेको, अहिले आएर मेयर भएर पनि तपाईँले धेरै राम्रो गर्नु होला। हाम्रा मान्छे भारतमा छन्, हामी गरिब मान्छेहरू होटलमा भाडामाझी खाने, गेटमा चौकीदारी गर्ने त्यस्ता मान्छेहरू भारतमा छन्। नेपाल सरकारले ध्यान दिएको छैन या तपाईँले लापरवाही गर्नाले हाम्रा मान्छे ल्याइदिनु भएको छैन भनेर बारम्बार मलाई भन्दाखेरि हामीले पनि सम्बन्धित ठाउँमा हिजो नै मैले यो हाम्रो पहिला यहाँ ठाउँको रमेश लेखकजी भूपू मन्त्रीजी
र उहाँसँग मैले कुरा गरेँ, हाम्रो समस्या यो भयो, यो हाम्रो सुनाइ पनि केही भइदिने भएन, म घेरामा परे, मलाई खतरा पनि छ। उनले मेरा अरूको सोचाइ के छ भनेपछि यहाँका दाजुभाइ दिदीबहिनीहरूको मेयर साहबले लेखिदिएपछि हुन्छ, मेयर साहबले नलेखिदिन कारणले हाम्रा मान्छे भारतमा बिचिल्ली परेका छन् भन्ने उहाँहरूको सोच छ। त्यो सोचले उहाँहरूले मलाई कही ठाउँमा बाटामा घेर्ने, घरमा आएर घरमा धर्ना दिने, विभिन्न ठाउँमा धर्ना दिने, वडामा धर्ना दिने, त्यस्तो समस्या। र मलाई आफैलाई पनि केही पनि ढुङ्गा मुढा हुन सक्छ भन्ने जस्तो खतरा भए हुनाले मैले हाम्रो भुपू मान्ने यस क्षेत्रबाट पहिला जित्नुभएका 2-3 पटक रमेश लेखकसँग मैले कुरा गरेँ, हाम्रो यहाँको समस्या यस्तो यस्तो छ, हामीले के गर्ने, हाम्रो समस्या कसरी हल हुन्छ, तपाईँले केन्द्रमा हुनुहुन्छ, अहिले सत्तामा नभए पनि तपाईँलाई यहाँको समस्या थाहा छ, यो खुला बाउन्डर छ भनेर उहाँसँग हामीले भन्दाखेरि उहाँले यो हाम्रो परराष्ट्र मन्त्री ग्यावाली प्रदीप ग्यावालीसँग हिजो नै कुरा गर्नुभयो। त्यहाँ कुरा गरिसकेपछि मैले कुरा गरेँ भन्नुभयो, फेरि मैले पनि परराष्ट्र मन्त्रीसँग जानकारी गराएँ, यहाँको समस्या यस्तो छ, यहाँ चाहिँ भारतले तिमी आफ्नो घर जाऊ भनिदिने, क्वारेन्टाइन काटिसकेपछि भारतबाट तिमी घर जाऊ भन्ने, उनीहरूलाई भारत सरकारले यस्तो लेखेर नदिने कि यो क्वारेन्टाइनमा रहेर अब तिमी घर जाऊ भनी पठाइदिने मात्रै, त्यो क्वारेन्टाइनबाट भएका हुनाले हाम्रा मान्छे बाउन्डरमा आएर बिचिल्ली हुने र तिनी मान्छेलाई नेपाल सरकारले फेरि भारत पठाइदिने भए हुनाले हिजो नै हामीले त्यसरी कुरा गर्दाखेरि ग्यावालीजीसँग पनि हामीले जानकारी गरायो। र हामीले अब के गर्ने त भन्दाखेरि हामीले यो प्रदेश सरकारसँग पनि हामीले मुख्यमन्त्रीसँग कुरा भयो, यस क्षेत्रका मान्य दीपक प्रकाशजीसँग पनि जानकारी गराइयो र यहाँको सिडिओ साहबसँग पनि जानकारी गराइयो। र अब हामीले के गर्नुपर्छ, अब हाम्रा आउँदैछन् करिब 14,000 जनसङ्ख्या, 14,000 करिब हाम्रा मजदुरहरू यो महाकाली नगरपालिका तिनी भारतमा बम्बई, दिल्ली, सुरत, अन्य विभिन्न ठाउँहरूमा, गोवामा ठाउँहरूमा, पहाडमा गढवाल, कुमाऊ यस्ता ठाउँमा ढुङ्गा बालुवाको काम गर्ने त्यस्ता गरिब मजदुरहरू, बझाङ, बाजुरा, आसाम, सुदूरपश्चिम गरिबै गरिब भएको पहाडै पहाड भएको ठाउँ र हाम्रो पहाडको विषयमा हजुरहरूलाई जानकारी होला। र यति दुखी भएका मान्छेहरू यहाँबाट जाने आउने गर्ने र यिनी मान्छेहरूलाई उताबाट भारतले पठाउने र यताबाट हामीले पनि आउन नदिने, उनी पनि उताबाट आएर यताबाट उनी पस्न नदिएपछि आफ्ना घरै आउन नपाउने, या त नेपाल सरकारले राज्यद्वारा हुन्छ, कसरी हाम्रा मान्छेलाई उहाँ व्यवस्था गर्नु पर्यो, या नेपाल सरकारले तिनी मान्छेलाई लिएर यहाँ व्यवस्था गर्नु पर्यो, आउन दिनु पर्यो। र हामी महाकाली नगरपालिकामा हामी आफै व्यवस्था गर्छौँ। महाकाली नगरपालिकाको जति पनि मजदुर छन् नेपाल सरकारले उनलाई इजाजत दिएपछि तपाईँ महाकाली नगरपालिकाका जनतालाई तपाईँले व्यवस्था गर्नुहुन्छ भने ल्याउनुहोस् भनेपछि हामी ल्याउने प्रयास गर्छौँ। र अन्य समस्या धेरै यस्ता किसिमको भएर हामीले हिजो नै परराष्ट्र मन्त्रीसँग कुरा भयो, जानकारी गराइयो, हाम्रो मान्यजीसँग जानकारी गराइयो, हिजो नै यो हाम्रो प्रदेशका मान्य मानबहादुर सुनारजी हुनुहुन्छ, उहाँसँग पनि जानकारी भयो र सबै प्रदेशकै मुख्यमन्त्रीसँग पनि जानकारी भयो। यस्तो छ, हामी समस्या के गर्ने, यो आपसमै भिडिन्त भएर या त नेपाली जनतालाई यताको सरकारले गोली हानिदिनु पर्यो, या तिनीलाई कस्तो व्यवस्था गर्नुपर्ने गर्नु पर्यो। नेपालमा ल्याउन सकिन्न भने नेपाल सरकारले भारत सरकारसँग कुरा गरेर र भारत सरकारसँग कुरा गरेर तिनको व्यवस्था गर्नु पर्यो। र हाम्रो यति ठुलो सरकार 2/3 बहुमत भएको सरकारले एउटा सानातिना बाउन्डरी छिमेकी ठाउँका सम्बन्धित ठाउँका नेपालीहरूलाई पनि यति दुःख हुँदा पनि कसैको ध्यान नदिने, उस्तै पनि यहाँको नेपालमै जाँदाखेरि पनि हामीलाई पास चाहिने, सदरमुकाममा जाँदाखेरि पास चाहिने, यहाँ महाकाली नदी बिचमा भए हुनाले समस्या भएको महाकाली नगरपालिका भएका हुनाले हामी सबैसँग अनुरोध गरेर र हिजो नै कुरा भयो। हामी हाम्रो यो भूपू मन्त्रीजी रमेश लेखकजी पनि भन्नुभयो म सबैसँग कुरा गर्छु भनेर उहाँले कुरा पनि गर्नुभयो। र हामी आशा गर्छौँ कि जसरी पनि हुन्छ तपाईँहरूले यो नेपाल मिडिया टेलिभिजनले कसरी यो महाकाली नगरपालिका विषयमा, यहाँका दुखी जनताको विषयमा कसरी यहाँको समस्या हल हुन्छ नेपाल सरकारलाई जानकारी गराइदिन हुनमा हामी आग्रह गर्दछौँ। र विभिन्न किसिमका धेरै जस्तो यहाँ मजदुरी गर्ने समस्या, दोस्रो समस्या हामीसँग अहिले यो नदी नियन्त्रण पनिको काम पनि रोकियो। महाकाली नगरपालिकामा पूर्वमा पर्ने महाकाली नदीको रोकथाम गर्नुपर्ने, पश्चिममा पर्ने जगबुढा त्यसको रोकथाम गर्ने, त्यो कारण पनि अहिलेको कोरोना भाइरसका कारणले
बर्खामा पनि कहीँबाट पनि नदी टुट्न सक्ने र यो नगरपालिकालाई बगाउन सक्ने जगबुढा पनि मर्मत नहुन सकेको र महाकालीमा पनि ठाउँ ठाउँमा विभिन्न खतरा भएका हुनाले महाकाली नदीबाट त्यसलाई पनि रोकथाम गर्न पनि स्थिति हुन नसकेका हुनाले यो नेपाल सरकारले यो छुट्टै भएको महाकाली नगरपालिकालाई विशेष गरेर ध्यान दिएर यसको व्यवस्था होस् भन्ने हामी यो महाकाली नगरपालिका तर्फबाट यहाँले जुन महाकाली नगरपालिका जुन महाकाली भन्दा पुरै पश्चिम रहेको नगरपालिका पहिला त्यो नगरपालिका साँच्चै भन्दाखेरिमा त्यो झोलुङ्गे पुल बन्नुभन्दा पहिला त यता नेपालसँग जोडिने पनि वातावरण थिएन र 6 महिना उनीहरू भारतसँगै सारा व्यवहार गर्नुपर्ने अवस्था पनि थियो आदरणीय दर्शक महानुभावहरू। तर अहिले चाहिँ नि जापान सरकारको सहयोगमा त्यहाँ एउटा झोलुङ्गे पुल बनाइएको छ। त्यो झोलुङ्गे पुल मार्फत महाकाली नगरवासी नेपालसँग कम्तीमा आते जाते गर्न सक्ने वातावरण छ र अहिले उहाँले पनि जुन हाम्रो त्यहाँको प्रमुखज्यूले महाकाली नगरपालिकाको प्रमुख वीरबहादुर सुनारज्यूले जुन हामीलाई प्रत्यक्ष रूपमा उहाँले जानकारी गराउनु भयो त्यहाँ धेरै ठुलो समस्याहरू रहेछ किनकि नेपाल सरकारले भारतबाट आएका जुन नेपालीहरूलाई महाकाली तरेर यता आउन नदिने र भारतले उता जान नदिने र त्यो ठाउँमा धेरै ठुलो समस्या आएको कुरा त्यहाँको नगर प्रमुखले हामीलाई जानकारी गराउनु भयो। त्यसो भएको हुनाले हामीले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत सरकारलाई पनि के आह्वान गर्छौं भने त्यो जुन नगरपालिका छ त्यो नगरपालिकामा पक्कै पनि निकै ठुलो समस्या छ। यही समस्या त्यहाँ छ पक्कै पनि छ भन्ने हामीले बुझेर आज हामी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 विशेष गरेर प्रत्यक्ष प्रसारण यहाँलाई जानकारी गराउनको लागि राखेका छौँ र मिथिला नेपाल टेलिभिजन त्यहाँ पुग्नुको मुख्य कारण पनि त्यो साह्रै के अरे उसमा सबै चाहिने राज्य संरचना र सबै आम नेपालीहरूको दृष्टिभन्दा बाहिरको जुन नगरपालिका भएको हुनाले त्यहाँका जनता त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई कस्तो समस्या छ कम्तीमा पनि अरू कसैले हेरेनन् भने पनि अरू कसैले बुझेनन् भने पनि यो मिथिला नेपाल टेलिभिजनले त्यो ठाउँमा जानुपर्छ त्यो ठाउँको समस्या बुझ्नुपर्छ किनकि ती पनि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ र हाम्रै धरती पुत्र हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूका समस्या पनि हाम्रा समस्या हुन् र हामीले कम्तीमा पनि जति सकिन्छ उहाँहरूका समस्यालाई समाजमा उजागर गर्नको लागि राज्य सामुख ल्याइदिनको लागि हामी उहाँसँग जोडिएका छौँ र फेरि हामीले सरकारलाई पनि के आग्रह गर्छौँ भने त्यहाँका परेको समस्यालाई प्रत्यक्ष रूपमा संघीय सरकारले निर्देशन दियोस् प्रदेश सरकारलाई र प्रदेश सरकारले त्यसको निगरानी गरोस् किनकि त्यहाँको जनसमुदायलाई ठुलो समस्या परेको छ। किन भन्दा महाकाली भन्दा पारी छ महाकाली तरेर यता आउन सक्ने अवस्था पनि छैन सरकारले पनि दिँदैन अनि उता भारतले पनि उता जान नदिने भनेपछि त्यहाँको अवस्था कति विकराल होला त्यहाँको जनसमुदाय कति पीर परेको होला र यिनै पीरहरूमा अलिकति भए पनि हामीले मलमपट्टि लगाउन सक्छौँ कि भन्ने हिसाबले हामी आज त्यहाँको नगर प्रमुखसँग प्रत्यक्ष रूपमा संवाद गरिरहेका छौँ र म फेरि जोडिँदैछु महाकाली नगरपालिकाको प्रमुखज्यूसँग र प्रमुखज्यू फेरि म यहाँलाई के आग्रह गरेँ भने सकेसम्म समस्यालाई छोटोमा भन्दा पनि बुदागत रूपमा बताइदिनु भयो भनेदेखि अलि बुझ्न सजिलो पनि हुन्थ्यो। यो धेरै परको र राज्यको दृष्टिभन्दा त बाहिर परेको ठाउँ भएको हुनाले नेटवर्कले पनि त्यति राम्रोसँग प्रष्ट बुझ्ने गरी त्यहाँ त्यति काम गरिरहेको छैन र पनि हामीले प्रयत्न गरिरहेका छौँ। त्यहाँ कोरोना भाइरस संक्रमितको संख्या छैन छ भने कति छ र तिनीहरूको व्यवस्था तिनीहरूको उपचार कहाँ भइरहेको छ यसको बारेमा पनि अलि बुदागत रूपमा जानकारी गराइदिनुहोस् न। यो मैले महाकाली नगरपालिकामा पहिला क्वारेन्टाइनमा रहेका मान्छेहरूको विषयमा हजुरलाई जानकारी गराएँ र अहिले भएकालाई पनि जानकारी गराएँ। महाकाली नगरपालिकामा हालसम्म 134 जनाको आरडिटी परीक्षण गरियो जसमा सबैजना नेगेटिभ पाइयो। महाकाली नगरपालिकामा हालमा 6 जना 5 जना मुसलमान र 1 जना नेपाली भारतीय 5 जना भारतीय मुसलमान र 1 जना नेपाली रहेका छन् हामीले क्वारेन्टाइनमा राखेका र भारतमा रहेका
त्यो 15,000 मान्छेहरूलाई कसरी ल्याउने भन्ने विषयमा भयो र त्यस्तो छ। दोस्रो यो हामीहरूसँग आरडिटी परीक्षण गर्न प्राप्त किटहरू छैनन्। PCR परीक्षण गर्ने व्यवस्था हामी कहाँ छैन। त्यसको व्यवस्था तुरन्त होस् हामी भनेर यो सरकारसँग अनुरोध गर्छौँ र हजुरलाई पनि जानकारी दिन्छौँ। हामीसँग अहिले धन्यवाद यहाँलाई। जुन यहाँको प्रमुखज्यूको भनाइ अनुसार उहाँले के भन्नुभयो भने महाकाली नगरपालिकामा त्यो परीक्षण गर्ने किट्सहरू छैनन् र त्यो सकिएको अवस्था छ भन्ने कुरा उहाँले जानकारी गराउनु भयो। र हामीले नेपाल सरकारलाई के जानकारी गराउँछौँ भने के यहाँलाई हामी यस हाम्रो मित्र नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यो कुरा पनि जानकारी गराउँछौँ कि महाकाली नगरपालिकामा अहिले कोरोना भाइरस सङ्क्रमण परीक्षणको लागि किट सकिएको अवस्था छ भन्ने कुरा त्यहाँको प्रमुखज्यूले जानकारी गराउनु भयो। यदि राज्यको संरचना र विशेष गरेर प्रदेश सरकारले त्यहाँ निगरानी दियोस् र प्रदेश सरकार त्यहाँ पुगोस्, किनकि त्यहाँ यदि भोलि राज्यको संयन्त्रबाट त्यो पछि पर्यो भने त्यहाँ विकराल अवस्था आउन सक्छ र त्यहाँको नेपालीहरूमा ठुलो हताहत हुन सक्छ। त्यसो भएको हुनाले त्यो यति दूर दराजमा छ भनेको बेलामा तुरुन्तै त्यहाँ जान सक्ने अवस्थाहरू पनि छैन। तर त्यहाँ जब जटिल परिस्थिति देखा पर्यो भने त्यसलाई पछि सम्हाल्नको लागि धेरै कठिन हुन्छ। यो कुरा चाहिँ नि हामीले सरकारलाई जानकारी गराउँछौँ र अहिले त्यति जुन समस्या त्यहाँ धेरै ठुलो समस्या त हालसम्म नभएको कुरा प्रमुखज्यूले जानकारी गराउनु भएको छ। यति बेला नै राज्यको संयन्त्र त्यहाँ पुगोस्, राज्यको संरचना त्यहाँ पुगोस् र विशेष गरेर सङ्घीय सरकारले त्यहाँ निगरानी गरोस् भन्ने हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत आम नेपाल सरकार विशेष गरेर सङ्घीय सरकारलाई हाम्रो आग्रह पनि छ र आह्वान पनि छ। किनकि त्यो जुन महाकाली नगरपालिकाका नेपालीहरूमा पीडा पर्नु भनेको त्यो हाम्रो पनि पीडा हो र यो बुझिदिनको लागि मैले आग्रह गर्दै फेरि मैले अब हाम्रो नगर प्रमुखज्यूसँगै म जो जाँदैछु र उहाँको भनाइअनुसार भारतबाट आएका 5 जना मुसलमान र 1 जना नेपालीमा सङ्क्रमण देखिएको कुरा उहाँले जानकारी गराउनु भएको छ। अब त्यो अवस्था के छ र उहाँहरूको उपचार कसरी भइरहेको रहेछ म यो पनि कुरा उहाँसँग बुझ्न गइरहेको छु र प्रमुखज्यूसँग फेरि म जोडिन आएँ। प्रमुखज्यू हजुर, हेलो। संक्रमण देखिया छैन, तिनी 5 जना भारतीय मुसलमान र 1 जना संक्रमण देखिया छैन। तिनलाई बाउन्डरबाट भारतले यता नेपाल पठाउने, नेपालबाट लिएर तिनलाई फेरि हामीले क्वारेन्टाइनमा राख्या हो। त्यस्ता किसिमको संक्रमण देखिएको छैन उनीहरूसँग, छैन। उनीहरू पनि संक्रमित होइन त? त्यो त हामीले कहीँ त्यो क्वारेन्टाइनमा राखिसकेका छौँ। त्यस्ता किसिमको उनीसँग त्यो छैन। अब भारत सरकारले दिइसकेपछि त हामीले ल्याएर क्वारेन्टाइनमा राख्नै पर्ने भयो। त्यो उनीहरूले हामीले राखेका छौँ। त्यस्ता किसिमको छैन उनीहरूसँग कुनै बिमारी भन्ने। भनेपछि हालसम्म महाकाली नगरपालिकामा संक्रमितको संख्या चाहिँ नि छैन भन्ने यहाँको आशय होइन त? संक्रमित छैन। हामीसँग 134 जनाको टेस्ट हुँदाखेरि पनि सबै नेगेटिभ देखिएका छन्। त्यस्ता किसिमको कोही पनि छैन। अब भारतबाट आउने यो सरकारले व्यवस्था नगरिदिए वहाँबाट भोकै प्याजै कसैले डन्डा हान्ने, कसैले लात्तेले हान्ने, कसैले खिचडी पकाएर खान दिने, कसैले एकै टाइम खान दिने, विभिन्न दुःख पाएका कहीँबाट आउने, राति आउने, बसको साधन नभएको उहाँ पनि लकडाउन भएको भारतमा पनि कसरी रात दिन आएर लुकेर यहाँ आउने, यहाँ आएपछि यहाँको पुलिसले वहाँ पठाउनु पर्ने। अब यहाँको बाहुडुको पुलिसलाई माथि नेपाल सरकारको आदेश अनुसार उनीहरूले पनि पठाउनु पर्ने भए हुनाले यहाँ धेरै दुखी छन्। यसको व्यवस्था नभयो भने भोलि 15,000 नेपाली मजदुरहरू भारतमा छन्। तिनीमध्येमा 1,000-1,500 पनि एकपल्ट आयो भनेपछि यहाँ पाकिस्तान हिन्दुस्तानको जस्तै गोली चलाचल हुन्थ्यो, त्यस्तो स्थिति पनि आउन सक्छ। त्यो भए हुनाले यत्रो नगरपालिकामा अलगै यहाँको भौगोलिकको हिसाबले नेपाल सरकारले यहाँ किट छैन, कति किट चाहिनुपर्ने, यहाँ कति औषधिहरू हुनुपर्ने, त्यो सबै किटको व्यवस्था गर्नुपर्ने, विभिन्न मसिनहरू यहाँ गएर त्यो चेक गर्नुपर्ने र तिनी 15,000 मध्येमा 8-10 हजार जति पनि आउँछन् 5,000 तिनीको पनि व्यवस्था गर्नुपर्ने नेपाल सरकारले गर्नुपर्छ। अन्यत्र मैले आफूले भनिसकेँ कसै बेला पनि मेरा उप पनि त्यो यहाँको जनताले, यहाँका दिदीबहिनी महिलाहरूले मलाई घेरेर पथाउ गरेर या मेरै घरमा पनि या नगरपालिकामा पनि विभिन्न तहको यहाँ केही पनि हुन सक्ने भए हुनाले
हामी धेरै त्रासदी छौँ। यसमा नेपाल सरकारले तुरुन्तै छिटोभन्दा छिटो भारतबाट ल्याउने, यति नै मान्छेलाई भारतबाट नेपालमा ल्याउनु मिल्दैन भनेपछि राजदूतावासलाई भनेर पनि विभिन्न देशमा राजदूतावास हुन्छन्। भारतमा पनि हाम्रो राजदूतावास हुनन्। उहाँले पनि राजदूतावाससँग भनेर तिनी मान्छेलाई उहाँ राखियोस्, तिनीलाई खानाको व्यवस्था गरियोस्, तिनीलाई बस्नको व्यवस्था गरियोस्, तिनीलाई भोकै नराखोस्, हामीले ल्याउनै पर्छ भन्ने कुरा होइन। तर भोकै राख्ने एउटा पोलिसी देखाउने, क्वारेन्टाइनमा राख्ने, त्यहाँदेखि जाऊ तिम्रो देशमा भनिदिए। त्यसरी दुखी पाएका नेपालीहरू बाहुडोमा आउने, बाहुडोमा आएपछि हामीले यहाँको सशस्त्र जनताले उनलाई भारत पठाइदिने। त्यो भएपछि के गर्ने त? उनी आम बाबुले मलाई घेर्ने भए। उनीहरूको सोचाइ के छ भने हामी उस्तै पनि गरिब अशिक्षित ठाउँ भए हुनाले यो देशभरिकै हो भन्ने नमानेर मेयर साहबले गरिदिएपछि हुन्छ, मेयर साहबले नै गरिदिएका छैन भन्ने मानेर कहीपटक मलाई घेराउ भएको। त्यो मैले हाम्रो प्रदेश सरकार मुख्यमन्त्रीसँग पनि कुरा गरेर भनिसकेँ। मैले हाम्रो यस क्षेत्रका केन्द्रीय मान्य दीपक प्रकाशजीसँग पनि भनिसकेँ। हाम्रो बुबु मान्य रमेश लेखकसँग भनिसकेँ र हाम्रो यो परराष्ट्र मन्त्री श्रीजीसँग पनि मैले भनिसकेँ। ठिक छ, यहाँले यो कुरा पहिला पनि राखिसक्नु भएको थियो। लगभग त्यो कुरा हामीले जानकारी पनि गराएका छौँ। र अब अगाडि जुन मैले भने कि 5 जना भनेको उहाँहरू सङ्क्रमित चाहिने होइन, तर हामीले क्वारेन्टाइनमा राखेको 1 जना 5 जना चाहिने भारतीय जुन मुसलमान जुन महालक्ष्मी नगर के अरे महाकाली नगरपालिकामा पुगे र त्यस्तै गरेर उताबाट आएको 1 जना नेपालीलाई चाहिँ नि हामीले यसरी क्वारेन्टाइनमा राखेका छौँ। तर उहाँहरूको पनि अहिलेको अवस्था चाहिँ नि नेगेटिभ आएकै अवस्था हो भनेर उहाँले भन्नुभयो। र अब मैले प्रमुखज्यूसँग जुन उहाँको एउटा भनाइअनुसार महाकाली नगरपालिकाबाट भारतमा गएर बसोबास गरेका, भारतमा गएर विभिन्न खालका सानोतिनो जागिर रोजगारी गर्ने 15,000 नेपालीहरू साह्रै दुखित भएका छन्। उनीहरूले साह्रै दुःख पाएका छन् र विशेष गरेर भारत सरकारले उनीहरूलाई राम्रो व्यवहार पनि गरेको छैन भन्ने खालको उहाँको भनाइ पनि आएको छ। र नेपाल सरकारले उनीहरूको लागि एक खालको व्यवस्था गर्नु पर्यो र त्यहाँ जुन महाकाली नगरपालिकाका जुन हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन भारतमा गएर सानोतिनो नोकरी गर्नुहुन्थ्यो, सानोतिनो जागिर खानुहुन्थ्यो, उहाँहरूलाई भारत सरकारले राम्रो व्यवहार नगरेको र त्यसलाई नेपाल सरकारले पहल गरिदियोस् अथवा तिनीहरूलाई नेपाल फर्कनको लागि वातावरण बनाइदियोस् भन्ने यहाँको के अरे महाकाली नगरपालिकाका प्रमुखज्यूको भनाइरह्यो। र हामी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत पनि हामीले नेपाल सरकारलाई के अनुरोध गर्छौँ भने कम्तीमा पनि नेपालबाट जुन गएका जुन महाकाली नगरपालिकाका जुन 15,000 जनसङ्ख्या जुन भारतमा गएका थिए ती उहाँकै भनाइअनुसार हामीले तिनीहरूको व्यवस्थापन गर्छौँ र हामीलाई त्यो किट्सहरू उपलब्ध गराइदियो सरकारले। अहिलेसम्म हामीलाई किट पनि छैन र त्यो 15,000 नेपालीहरू जुन दुखित त्यहाँ गएर दुःख पाउनु भएको छ त्यसबाट हामी साह्रै दुखित भएका छौँ भन्ने खालको भावना उहाँले राख्नु भएको छ। सरकारले पक्कै पनि यसलाई पहल गरोस् र उहाँको भनाइअनुसार विभिन्न उहाँले आफ्नो क्षमताले सक्ने जति प्रयत्न गरेको कुरा हामीले हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020लाई जानकारी गराउनु भएको छ। र हाम्रो पनि विशेष गरेर आम जनता मार्फत, आम जनसमुदाय मार्फत पनि नेपाल सरकार, सङ्घीय सरकार र प्रदेश सरकारलाई अब यो त्यो नेपालीहरू महाकाली नगरपालिकाबाट जुन भारतमा गएका नेपालीहरूलाई नेपालमा फर्काइदिने वातावरण बनाउनको लागि उहाँले गरेको आह्वानलाई हामीले पनि एउटा जनदबाब सिर्जना गरेर ती नेपालीहरू महाकाली नगरपालिकामा आउने वातावरण बनाउन यो हाम्रो आह्वान रह्यो। र अब फेरि म हाम्रो के अरे महाकाली नगरपालिकाको प्रमुखजीकोमा जोडिँदैछु र उहाँलाई मेरो अहिले अर्को एउटा अलिक फरक खालको प्रश्न के छ भने जस्तै कोरोना भाइरस सङ्क्रमण जुन यो विपत्ति छ यो विपत्तिलाई व्यवस्थापन गर्नको लागि केही न केही कोषको आवश्यकता पर्छ, विपदकालीन कोषको आवश्यकता पर्छ। यहाँले त्यो कोषको व्यवस्थापन कसरी गर्नु भएको छ र कति बनाउनु भएको छ, त्यो कहाँबाट सहयोग आएको छ छैन के छ प्रमुखज्यू, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न। यो महाकाली नगरपालिकाबाट विपद व्यवस्थापन कोषमा 1 करोड रुपियाँ छुट्याएको छ, जसमा 1 करोड मध्येबाट हामीले 2266 जना परिवारलाई चामल, दाल, तेल, नुनको व्यवस्था गरेर हामीले वितरण गऱ्यौँ। र अब चाहिँ यो महाकाली नगरपालिकाबाट 1 करोड मध्येबाट हामीले त्यो व्यवस्था गऱ्यौँ। र दोस्रो प्रदेश सरकारबाट
21,30,000 प्राप्त भएको छ। त्यस्तै विभिन्न सङ्घ संस्थाहरूले यो निड्स नेपाल कञ्चनपुरले मास्क 1500, साबुन 500, सेनिटाइजर 96, ह्यान्ड वास 36, त्यस्तै NSWA मास्क 40, थान साबुन 40, ग्लोबल 2 बोक्स PDA सेट, सेनिटाइजर 10 लिटर, त्यस्तै चाँदनी भेन्ट सेन्टर महेन्द्रनगर डिसइन्फेक्सन ग्लोब 1 बक्स, स्प्रे टङ्की 2 सेनिटाइजर 200 लिटर, रु 32,000 बराबरको। त्यस्तै नेपाल रेड क्रस कञ्चनपुरले कम्बल 20 थान, नेपाल रेड क्रस चाँदनीले मास्क 100 थान, 1 देखि 5 वडासम्म। त्यस्तै श्री गोविन्द भट्ट वडा नम्बर 1 जीवननाशक 2 लिटर, फिनाइल 9 लिटर। त्यस्तै श्री दिलेन्द्र रावल साबुन 2124 थान, 45,000 बराबरको। त्यस्तै उदयदेव सहकारी संस्थाले 40,000। अब हाम्रो प्रमुखज्यूको भनाइअनुसार ठिक छ, विभिन्न संस्थाहरूले यहाँलाई सहयोग गरेको कुरा जानकारी गराउनु भयो। त्यो सहयोगी हातहरूलाई हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत पनि हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ आम हाम्रा दर्शक महानुभावहरूको तर्फबाट। र त्यसरी नै हामीले अर्को के पनि भन्छौँ भने यहाँले एक खालको सजगता अपनाउनु भएको रहेछ। नगरपालिकाले नै 1 करोड रुपियाँको फन्ड जम्मा गरेको रहेछ र त्यस्तै गरेर प्रदेश सरकारले 31 लाख रुपियाँ र विभिन्न सङ्घ संस्थाले त्यहाँ सहयोग गरेको कुरा यहाँले जानकारी गराउनु भयो। र पक्कै पनि त्यसलाई यहाँले एउटा व्यवस्थित रूपले त्यसलाई चाहिँ नि प्रयोग गर्दै त्यहाँको आम जनसमुदायलाई मुक्त बनाउनको लागि कोसिस गरिराख्नुहोस्। हामीले हाम्रो ठाउँबाट पनि जे जति कुराहरू गर्न सक्छौँ, विशेष गरेर यहाँका समस्याहरूलाई हाम्रो यस मिडिया मार्फत आम नेपाली समुदाय र प्रदेश सरकार र सङ्घीय सरकार लगायतको ठुलो जनमानसमा यहाँका समस्या हामीले सम्प्रेषण गर्ने जमर्को कसेका छौँ र हामीले यहाँलाई सधैँभरि साथ दिने पनि हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत र म हिराबहादुर थापा यो प्रस्तुताको तर्फबाट पनि म यहाँलाई चाहिँ नि जानकारी गराउँछु र यहाँहरूको साथमा हामी छौँ। यहाँलाई समस्या जे जति पर्छ यहाँका समस्याहरू हामीलाई भनिदिनुहोस् र हामीले यसलाई यो फेसबुकबाट पनि लाइभ भइरहेको छ यो कार्यक्रम, त्यस्तै गरेर मिथिला नेपाल टेलिभिजनबाट पनि यो लाइभ भइरहेको हुनाले र हाम्रो युट्युबमा यहाँहरूले कमेन्ट गरिदिनुहोस् र यहाँका समस्या धेरैभन्दा धेरैलाई जानकारी गराउनको लागि हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु भयो र त्यसमा यहाँहरूले कमेन्ट राखिदिनु भयो भने र यसलाई सेयर गरिदिनु भयो भनेदेखि यहाँका समस्याहरू आम जनतामा पुग्छ, नेपाल सरकारको कानमा पुग्छ र प्रदेश सरकारमा पुग्छ। त्यसो भएको हुनाले हाम्रो के आह्वान रह्यो भने हाम्रो प्रमुखज्यू मार्फत त्यहाँका आम जनसमुदाय जुन हामी आज जोडिन आएका छौँ यहाँसँग, उहाँहरूलाई हाम्रो यो आह्वान छ र यहाँले पनि जानकारी गराइदिनुहोस्। यो टेलिभिजनमा तपाईँका समस्याहरू के छन् र फेसबुकमा पनि राखिदिनु होला र यसको युट्युबलाई सब्सक्राइब गरेर त्यसमा पनि कमेन्ट राखिदिनु भयो भने यहाँका समस्यालाई हामी सधैँभरि साथ दिनेछौँ। र यो भनेको यो मिथिला नेपाल टेलिभिजन भनेको तपाईँ हरकै टेलिभिजन हो र हेपिएर चेपिएर र पीडामा परेका जनसमुदायको लागि नै यसले चाहिँ सहयोग गर्ने हो। मैले यो कुरा यहाँलाई जानकारी गराइदिएँ र हामीले के कुरा चाहिँ थाहा पाउनु पर्यो भने यहाँहरूको कम्तीमा पनि समस्या के हुन् हामीलाई जानकारी गराइदिनुहोस्। तपाईँहरूका समस्या कति छन् हामीलाई जानकारी गराइदिनुहोस्। तपाईँहरूलाई के को आवश्यकता परेको छ त्यो कुरा हामीलाई जानकारी गराइदिनुहोस् र त्यसको लागि हाम्रो युट्युबलाई यहाँहरूले चाहिँ सब्सक्राइब गरेर त्यसमा कमेन्ट राखिदिनु भयो भनेदेखि त्यहाँका प्रत्यक्ष समस्या लिएर हामी यहाँका समस्यालाई सरकारसँग मिडियाको तर्फबाट प्रत्यक्ष रूपमा यहाँहरूका माग लिएर हामी जानेछौँ भन्ने यहाँलाई मैले आश्वस्त बनाएँ र यति गरिदिनको लागि मैले यहाँलाई आह्वान पनि गरेँ। त्यहाँका जनतालाई यहाँले आह्वान गरिदिनु होला र त्यहाँका समस्याहरू हामीलाई दिनु होला। ती समस्या चाहिँ नि हाम्रा समस्या हुन्, हामीले ती समस्या सल्टाउनको लागि पक्कै पनि लाग्नेछौँ र यहाँहरूको लागि अहोरात खट्ने
हाम्रो यस मिथिला नेपाल टेलिभिजनले वाचा पनि गरेको छ। अब प्रमुखज्यू अन्तमा पक्कै पनि त्यो हेपिएको चेपिएको परको एकदम कसैको आँखा नपरेको एउटा नगरपालिका, त्यहाँका जनता, पीडित जनताको साथमा हामी आइपुगेका छौँ। अब यहाँले हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत आम जनता र टेलिभिजनले के गरिदियोस् भन्ने यहाँको चाहना छ, त्यो पनि जानकारी गराइदिनुहोस् हामीलाई। हजुर, तपाईँहरूलाई यस लकडाउनको अवधिमा सुरक्षित रहन अपिल गर्दै म मिथिला नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि हाम्रा समस्याहरू यस्तै प्रसारण गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद प्रमुखज्यू, पक्कै पनि यहाँका समस्याहरू हामी लिएर आउने नै छौँ, यहाँले हामीलाई राखिदिनु होला। र म एउटा सानो जिज्ञासा, जुन अहिले हिजो अस्ति दुई तिन दिनबाट जुन एउटा समस्या नेपालमा देखिएको छ, जुन यो लिपुलेक हुँदै जाने रोड जुन भारत सरकारले उद्घाटन गरेको कुरा नेपालमा अहिले त्यो समाचार तरङ्गको रूपमा आएको छ। यो तरङ्गले महाकाली नगरपालिकामा कस्तो असर परेको छ अथवा छैन, के छ, त्यहाँको जनता कतिको त्रसित हुनुहुन्छ यस गतिविधिबाट, भारत सरकारले अथवा विशेष गरेर भारतीयहरूले कस्तो व्यवहार गरेका छन्, यो कुरा पनि छोटोमा राखिदिनुहोस् न। लिपुलेकको विषयमा भन्नुभयो। अहिले लिपुलेक हिजो 26 गते, यो वैशाख 26 गते भारतको रक्षा मन्त्री राजनाथले त्यो कार्यक्रम उद्घाटन गरेको कुरा ट्विट मार्फत जानकारी गराउनु भएको छ। त्यो कुराले नेपालमा एउटा ठुलो तरङ्ग भएको छ। यहाँ लगभग यहाँ आन्दोलन र विभिन्न विरोधका स्वरूपहरू, ठुलो विरोधका स्वरूपहरू यहाँ देखिएका छन्। मिडियाले पनि ठुलो विरोध गरेको छ र जनताहरू अहिले लकडाउनमा बसेको हुनाले बाहिर आउने अवस्था छैन, तर जनताहरू धेरै आतंकित र आक्रोशित भएर एउटा ज्वाला निक्लिने जस्तो अवस्था छ यहाँ अहिले नेपालमा। यो असर महाकाली नगरपालिकाका, विशेष गरेर त्यहाँको त्यो भारतसँग आश्रित रहेका, भारतको चाहिँ एकै हेपाई चेपाईमा परेर चाहिँ बस्नु परेका त्यहाँका नागरिकहरूले कस्तो महसुस गर्नु भएको छ, अथवा एकदमै भयभीत हुनु भएको छ कि अब हामीलाई भारत सरकारले के गर्ने हो भन्ने खाले चाहिँ भयभीत भएका छन् छैनन्, के छ, यसलाई कसरी लिनु भएको छ त्यहाँको जनताले भनेर मैले यहाँको जिज्ञासा बुझ्न चाहेँ। नेपालको हामी नेपाल भूमि भन्छौँ, नेपाल माता भन्छौँ। हाम्रो नेपाल मातालाई, नेपाल भूमिलाई कसैले पनि, भारत या भुटान, चाइना कसैले पनि हाम्रो नेपाल भूमिलाई त्यसरी हडप्छ भनेपछि हामीलाई दुःख लाग्ने कुरो हो। आफ्नो आमालाई कसैले नराम्रो शब्द बोल्छ भने हाम्रो धरती आमा भन्छौँ, त्यो पनि हाम्रो नराम्रो शब्द हो। त्यो हुनाले यहाँ महाकाली नगरपालिकाको जनता पनि त्यहाँबाट धेरै दुःखी छ त्यो कुरा सुनेदेखि। र यो हाम्रो सम्पूर्ण महाकाली नगरपालिकाका जनताको पनि यो गुनासो छ। हाम्रो भूमि हामीमा वापस हुनुपर्छ र हामी एउटा सानो देश भएर भारतले जबरजस्ती हाम्रो क्षेत्रलाई पनि आफूले सङ्घालेको हुनाले त्यो अति हामी यहाँका महाकाली नगरपालिका सम्पूर्ण जनताहरू पनि हामी त्यस विषयमा दुःखी छौँ। धन्यवाद प्रमुखज्यू, यहाँको जुन अठोटलाई आम नेपाली जनताको र हाम्रो मिथिला नेपाल टेलिभिजनको सदैव साथ रहनेछ र यहाँको आँटलाई हामी उजागर गर्नको लागि, यहाँको आँटलाई आम नेपाली जनता सामुख ल्याउने यस मिथिला नेपाल टेलिभिजनको कर्तव्य ठानेका छौँ। जबकि उहाँले भन्नुभयो नेपाली आमालाई जुन भारतीयहरूले जुन खालले हेप्छन् त्यो हामीलाई सह्य हुँदैन र महाकाली नगरपालिकाका नगरवासीहरूले त्यो कुरा सहन सक्दैनन् र हामी राज्यसँग मिलेर राज्यको लागि के गर्नुपर्छ र कहाँबाट कसरी आन्दोलन गर्नुपर्छ, त्यसको विरोध कसरी उठाउनुपर्छ, त्यसमा हामी सदैव साथ दिनेछौँ भन्ने खालको जुन खालको चाहिँ नि यहाँले आफ्नो धारणा व्यक्त गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मैले फेरि आम महाकाली नगरपालिकाका जनसमुदायलाई हाम्रो आग्रह के छ भने यदि त्यहाँ चाहिँ नि तपाईँहरूलाई भारतीय कुनै पनि व्यक्तिहरूले, भारतीय मिडियाहरूले
भारतीय कुनै एउटा चाहिँ नि सङ्घ संस्थाहरूले त्यहाँ तपाईँहरूलाई यदि हेपेका छन् भनेदेखि हामीलाई जानकारी गराउनुहोस्। यहाँहरूको त्यो पीडा हामीले हाम्रो एउटा राष्ट्रिय सञ्जालमा जोडिदिनेछौँ र यहाँहरूलाई भयमुक्त बनाउनको लागि हामी यहाँलाई सधैँ साथ दिनेछौँ। किनकि पक्कै पनि यहाँहरूको साथमा हामी भयौँ भनेदेखि भारतलाई पनि के लाग्ला, त्यहाँको जनमानसलाई पनि के लाग्ला भनेदेखि महाकाली नगरपालिका अब एक्लो छैन। मिथिला नेपाल टेलिभिजनले महाकाली नगरपालिकालाई जोडिसकेको छ र मिथिला नेपाल टेलिभिजन यो एउटा सेटेलाइट टेलिभिजन हो। यो सेटेलाइट टेलिभिजनले आफ्नो टेलिभिजन मार्फत प्रसारण गर्दाखेरिमा यहाँहरूका आवाज नेपालमा मात्र होइन, विश्वभरिका नेपालीले मात्र होइन, नेपाललाई माया गर्ने विश्वभरिका जनसमुदायले यहाँहरूको आवाज सुन्नेछन् र त्यहाँबाट पनि आवाज उठाउनको लागि हामी आग्रह गर्नेछौँ, आह्वान गर्नेछौँ। र मैले यो कुरा यहाँहरूलाई आश्वस्त पारेँ र हामी महाकाली नगरपालिकाका आम जनसमुदायको साथमा छौँ र तपाईँका समस्या हामीले सदा एकदम सिरियसली र सिन्सियरली लिनेछौँ भन्ने बाचा गर्दै मैले अब फेरि के गर्नेछु भने फेरि यहाँहरूलाई भनेको छु, कम्तीमा पनि हामीलाई तपाईँको समस्या जानकारी गराइदिनुहोस्। तपाईँको समस्या जानकारी गराइदिनको लागि कम्तीमा पनि हाम्रो फेसबुकमा कमेन्ट लेखिदिनुहोस् तपाईँका समस्या के हुन्। त्यस्तै गरेर युट्युबलाई लाइक र सब्सक्राइब गरेर त युट्युबमा पनि कमेन्ट लेखिदिनुहोस् तपाईँका समस्याहरू के हुन्, ती हाम्रा पनि समस्या हुन्, ती हामी राज्यसँग जोडिदिनेछौँ भन्ने बाचा गर्दै म अहिले महाकाली नगरपालिकाका नगर प्रमुखसँग लगभग यो कार्यक्रमबाट अहिले म हुँदैछु के अरे छुटिँदैछु र फेरि यहाँसँग पुनः जोडिनेछु र लगभग यो बाचा हो कि कम्तीमा पनि महिना दिन 1.5 महिनामा यहाँसम्म हामी जहिले पनि जोडिनेछौँ। यहाँ सधैँ तयार रहेर त्यहाँका समस्याहरू हामीलाई राखिदिनु होला भन्ने आह्वान गर्दै आदरणीय दर्शक महानुभावहरू, आज हामीले महाकाली नगरपालिका जुन महाकाली नदी भन्दा पश्चिम, जसलाई सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको सुदूरपश्चिमाञ्चलको के अरे सुदूरपश्चिम प्रदेशको पनि सुदूरपश्चिममा रहेको जुन एउटा नगरपालिका हो, महाकाली भन्दा पुरै भाग पारी छ, भारततिर छ त्यो भाग र त्यहाँको जनतासँग आज हामी जोडिन पुगेका छौँ र हामीले उहाँहरूको भावना प्रत्यक्ष रूपमा यहाँहरू माझ ल्याएका छौँ नगर प्रमुख मार्फत र हामी यसरी नै जोडिने पनि छौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो यहाँहरूले पनि हेरेर हामीले जुन खालको एउटा मेची महाकाली मात्रै होइन, मेची र हजुरको चाहिने यो चाँदिनी दोधारा पनि हामी जोड्ने छौँ, ताप्लेजुङ र चाँदिनी दोधारा पनि हामी जोड्ने बाचा गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रमलाई यहाँहरूले साथ दिनुहोस्। यहाँहरूको साथले निरन्तर हामीलाई पनि जोस जागर आउने छ र हामीलाई काहीँ कमी कमजोरी केही भएका छन् भने सच्याइदिनको लागि आग्रह गरेर हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनुहोस् र कमेन्ट लेखिदिनुहोस्। यो हाम्रो आग्रह हो र त्यस्तै गरेर फेसबुकमा पनि यो कार्यक्रम जाने भएको हुनाले फेसबुकलाई पनि लाइक कमेन्ट गरिदिनको लागि आग्रह गर्दै आज हामीले एउटा पीडित जुन महाकाली पारीका जनतासँग जोडिएर यहाँहरू माझ आएका छौँ र यहाँहरूलाई कस्तो लाग्यो र यसलाई एक खालको प्रतिक्रिया जनाइदिन आग्रह गर्दै यस्तै कार्यक्रमहरू पुनः लिएर यहाँसँग जोडिने बाचा गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते, सुखी रहनुहोस्, शान्त रहनुहोस्, खुसी रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको यहाँहरूप्रति आग्रह हो।